आज तीजको उत्सवमा कुछ संदेश दिन चाहनुहुन्छ हजुरले? सम्पूर्ण हाम्रो गोर्खाली महिला हरतालिका तीज उत्सव 2020 को उपलक्ष्य में सर्वप्रथम जो उत्तराखंड को हाम्रो तीज कमेटी छ उनको अध्यक्षा कमला थापा जी और उनको जम्मै कार्यकारिणी उनको संरक्षकहरूलाई हाम्रो शुभकामनाएं छ। गोर्खाली सुधार सभाले हमेशा आफ्नो बहिनीहरू म अध्यक्ष हुनसम्म पूरा हामीले उनीहरूको रुकावट गर्ने हो र जो पनि सरकारसित जति पनि उनीहरूले प्रयास गरेको छ उसको योजनावाला पनि अगाडि कार्यान्वित गर्ला। र सबसे ठुलो कुरा छ कि पिछलो साल जो भव्य रूपले यो तीज उत्सव मनाएका थियो हाम्रो कमला थापा जी को अध्यक्षता में, यो एक बहुत ही एक राम्रो ऐतिहासिक पल थियो कि हाम्रो माननीय मुख्यमंत्री जी ने यो हरतालिका तीज को जो हाम्रो उत्सव छ यसलाई राज्य में एक बहुत ठुलो मेला को रूप में यसलाई मनाया जाला र साथै यो जो आज को जो हरतालिका तीज को छुट्टी छ उसलाई पनि हामीले क्यालेन्डर में गाभिन पायो र म तहे दिलले उनको र संरक्षिका जी को गौरी थापा जी को तहे दिलले बधाई दिन चाहन्छु कि उनको प्रयासले आज गर्दा यो रंग रूप में आएको छ हाम्रो हरतालिका तीज। यो कार्यक्रमलाई हाम्रो मिडिया बन्धुहरूले सिर्फ न उत्तराखंड में विश्वभरि में यो प्रसारित होला र म मीडिया बन्धुहरूलाई धन्यवाद गर्न चाहन्छु र म आगे पनि यही आफ्नो कामना गरौँला कि हाम्रो जो आजको टिमहरू छ यिनीहरू अगाडि बढोन्। जो आज कोभिड-19 को वजहले हामीले सूक्ष्म रूपले जो देखेँ मैले यहाँ बहुत ही राम्रोसित सञ्चालन गर्नुभयो हाम्रो अध्यक्षले र यो सधैँभरिको महामारी होइन, आउने वर्ष जब होला 2021 में उसमें इसको अझै भव्य रूप देख्ला भन्ने म आशा राख्छु। र आज मलाई यहाँ मुख्य अतिथि को रूप में स्वीकार कर दिनु भयो इन्होंने। म तहे दिलले र मेरो गोर्खाली सुधार सभा को कार्यकारिणी र जम्मै सदस्यहरूको तर्फबाट उनीहरूलाई हाम्रो बहिनीहरूलाई दिदीहरूलाई शुभकामना दिन्छु र उनीहरू हमेशा सदा स्वागती रहन् र अगाडि यसै हाम्रो समाजमा सङ्गठित रूपले सबै अगाडि मिलिजुली अघि बढौन् र समुदायलाई अगाडि लिएर जाउँ। मेरो यो उनीहरूलाई उनको उज्जवल भविष्यको कामना छ र मुरी बधाई छ। धन्यवाद। नमस्कार, मैं कमला थापा हरतालिका तीज कमेटी अध्यक्ष र यो जो अहिले हामीले गोर्खाली सुधार सभा में तीज मनाइरहेको छ यो बिल्कुल हामीले सुम्स रूप में र सोशल डिस्टेंस राखेर मेला मनाइरहेको र हामीलाई यो जो कोभिड-19 को चलते हुए हमने यो मेलालाई जो जिस रूपले हमले भव्य रूपले महेन्द्र ग्राउंड में मनान्थ्यौँ हामीले यो मेलालाई र हमले अहिले यो भव्य रूपले नमनाएर हामीले सानो रूपमा यही गोर्खाली सुधार सभामा मनाइरहेका छौँ र हाम्रो हरतालिका तीज कमेटी को सबै दिदी बहिनी दाजुभाइलाई बहुत बहुत हरतालिका तीज को शुभकामना छ र साथै हाम्रो गोर्खाली सुधार सभा को अध्यक्षज्यू पदम सिंह थापाज्यूलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु किनकि उहाँले हाम्रो तीज कमेटी में आएर आफ्नो मुख्य अतिथिलाई ग्रहण गरेर हाम्रो तीज को शोभा बढाइदिनु भयो र म उहाँलाई बहुत धन्यवाद दिन चाहन्छु। साथै हाम्रो तीज कमेटी को संरक्षक सूर्य विक्रम साई र उनको मिसिस जो अहिले भर्खरै आउनुभयो उहाँलाई भी म बहुत बहुत शुभकामना दिन्छु र साथै हाम्रो गोदावरी थापा बहिनी जो हाम्रो संरक्षिका छन् उहाँलाई पनि म बहुत बहुत धन्यवाद दिन्छु र हामीले आशा गरौँ 2021 में यो हरतालिका तीज को मेलालाई बिल्कुल भव्य रूपले मनाने किनकि अब त हाम्रो संस्था भी रजिस्टर्ड भइसक्यो र हामी सरकारदेखि पूरा आफ्नो रूपलाई भव्य रूपले लगेर हामी सरकारबाट पैसा पनि लाएर अग्लो पालि चाहिँ हामीले भव्य रूपले महेन्द्रको गिराउन मनाने छौँ र त्यो प्रोग्राममा हामीले नेपालबाट पनि कलाकारहरूलाई बुलाएर यसलाई अरू भव्य रूपले मनाउँला र यसको साथै म सबै दिदी बहिनी दाजुभाइलाई म हरतालिका तीजको फेरि शुभकामना दिन्छु र हाम्रो देश विदेशमा रहेका गोर्खाली दिदी बहिनी दाजुभाइ उहाँहरूलाई पनि म हरतालिका तीजको शुभकामना दिन्छु। यही भन्दै म गोर्खा इन्टरनेसनल परिवारलाई पनि म हरतालिका तीजको शुभकामना दिन्छु। जय भारत, जय गोर्खा, जय उत्तराखण्ड। हाम्रो साथ हाम्रो तीज कमेटी को संरक्षिका है गोदावरी थापा जी, उहाँले क्या भन्न चाहन्छु? सबभन्दा पहिला म सबै देश विदेशमा जति जग्गा हाम्रो समुदायको दिदी बहिनीहरू छन् उनीहरूलाई सबलाई हरतालिका तीज उत्सवको धेरै धेरै बधाई अनि हृदय र शुभकामना दिन्छु। हजुरहरूलाई थाहै छ कोभिड वैश्विक महामारी को
चल्दा यहाँनिर हामीले बहुत बृहद रूपले मनाउन पाइयो र हामीले सामूहिक दूरीको पालन गर्दै हामीहरूले आफ्ना सिर्फ मेम्बर सदस्यहरू हाम्रो कमिटीको जो हरिताली तीजको कमिटीको जो मेम्बर छन् उनीहरू मात्रै मिलेर हामीले यो आजको हामीले कोही बाहिरको गेस्टहरूलाई बोलाएन। मुख्य अतिथि हामीले आफ्नो यही गोर्खाली सुधार सभाको अध्यक्षलाई बोलायौँ र हामीले उत्सव मनायौँ। म आज यहाँ तीज कमिटी उत्सव जो मनायो हामीले आफ्नो मेम्बर बोलेर हाम्रो गोर्खा इन्टरनेशनल जो हाम्रो च्यानल छ उनको बहुत राम्रो काम छ और बहुत सभी जना उसमें बहुत प्रभावित छन्। उनले हर चीज़ को और हाम्रो प्रतिबिंब समझौँ जो हाम्रो राम्रो नराम्रो जो भी काम छ वो हामीलाई आइना दिखान्छ और सबैलाई बहुत शुभकामना दिन्छु हजुरहरूलाई और धेरै खूब उन्नति गर्नु, खूब आगे बढ्नु। धन्यवाद। नमस्कार, जय गोरख। मैं तीज कमेटी की मीडिया प्रभारी आप सभी को गोरखा इंटरनेशनल चैनल के माध्यम से पूरे विश्व में रहने वाले हिंदू समाज को एक बार हरितालिका तीज की बधाई एवं शुभकामनाएं देती हूं। विश्वव्यापी कोरोना महामारी के संकट के चलते हुए आज तीज कमेटी ने अपना भव्य कार्यक्रम को सूक्ष्म रूप देते हुए इस गोर्खाली सुधार सभा के प्रांगण में मानेकशॉ सभागार में छोटा सा शिवलिंग का पार्थिव पूजा करते हुए इस कार्यक्रम की शोभा बढ़ाई। साथ ही इस कहते हैं कि तीज जो है वो बहुत रंगारंग कार्यक्रम होता है। हमने आज किसी भी गणमान्य अतिथि को हमने आमंत्रित नहीं किया है, केवल हमारे गोर्खाली सुधार सभा के अध्यक्ष श्री पदम सिंह थापा को हमने अपने सबसे बड़ी संस्था गोर्खाली सुधार सभा के अध्यक्ष होने के नाते एक बड़े भाई को, अपनी बहनों को आशीर्वाद देने के लिए हमने यहाँ पर वो उपस्थित रहकर उन्होंने हमारा मनोबल बढ़ाया। उसके साथ साथ हमने किसी भी गणमान्य व्यक्ति को और साथ ही किसी भी कलाकार को, लोक कलाकार को, किसी को भी हमने आमंत्रित नहीं किया था। लेकिन कहते हैं कि तीज की आत्मा जो है वो लोकगीत और लोक संस्कृति और लोक नृत्य होते हैं, तो उस प्रथा को कायम रखते हुए हमारी तीज कमेटी की कलाकारों, हमारी महिलाओं ने, सदस्यों ने और हमारे छोटे छोटे बाल कलाकारों ने थोड़े से सूक्ष्म रूप में रंगारंग कार्यक्रमों को प्रस्तुति दे करके इस परंपरा को कायम रखा। और साथ ही साथ आज हमने पूजा करते हुए महादेव शिव और मां पार्वती से पूरे विश्व को कोरोना रूपी महामारी से बचाने के लिए उनके स्वस्थ जीवन और उनके मंगलमय खुशहाल जीवन की मनोकामनाएं की है। और हम ये भी कामना करते हैं कि अगले वर्ष नव वर्ष में हम लोग 2021 में दोबारा महेंद्र ग्राउंड में अपने इस तीज की सतरंगी छटा को फिर से एक बार बिखेरने के लिए हाजिर होंगे। धन्यवाद। जय गोरख, जय भारत, जय उत्तराखंड। कार्यक्रम करे तो कार्यक्रमलाई भोलि देख्नको लागि लाइभ अनि पत्रिकामा अनि च्यानलमा उहाँले जो मेहनत गर्नुभएको छ हाम्रो बिच आउनु अझै भन्छु। म उहाँलाई पनि आमन्त्रित गर्न चाहन्छु मञ्चमा। प्लिज मञ्चमा आइदिनुहोस्। हाम्रो एउटा सानो चिनारी तीज कमिटीको तर्फबाट गोर्खा इन्टरनेशनल च्यानलको उहाँ प्रमुख हुनुहुन्छ। उहाँलाई प्राइज दिनेछ हाम्रो संरक्षक श्रीमती गोदावरी थापाज्यू अनि सूर्यपुत्र जाज्यू, पूर्व प्रधान ज्योति भट्टराज्यू। हाम्रो यो तीज कमिटी सानो छ तर एकदम भ्याट मजबुत छ। यसमा हाम्रो महिलाहरूको शक्ति देखिन्छ। सबै 3-3 सालको कोही प्रधानहरू, कोही प्रमुख जिल्ला अध्यक्षहरू, सदस्यहरू र उहाँको साथले गर्दाखेरि हामी यो तीजलाई यति। म अर्को कार्यक्रमको लागि आमन्त्रित गर्न चाहन्छु हाम्रो साना नानी हिराज अनि भूमिका चिप्पा बनमा आइदिनुहोस्। हाम्रो बिच हाम्रो गोर्खा इन्टरनेशनलको हाम्रो प्रमुख हाम्रो बन्यु पनि आउनुभएको छ। बन्यु अहिले हाम्रो तीज कमिटीको मेम्बर पनि हुनुहुन्छ। उहाँको पनि यो मञ्चमा स्वागत छ।
ग्रुप डान्स भनेको त थोडा बिजी छ भने खानपानमा र हजुरको बिच म लिएर आउँदैछु एकल नृत्यको लागि हाम्रो बिच आउनुभएको छ रितिका छेत्रीज्यू। सुनिता छेत्रीज्यूको भाजी हो। एक बार जोरदार ताली उहाँको लागि। उहाँले आफ्नो उत्कृष्ट नृत्य लिएर हजुरको बिच आउँदै हुनुहुन्छ रितिका छेत्रीज्यू। रितिका छेत्री कोही परिचय नै यिनी कथक नृत्य गर्छन् अनि हाम्रो तीजमा उहाँको स्वागत छ। पहिला वर्ष छ भर्खरै अहिले मई महिनामा उहाँको विवाह भएको छ अनि उहाँ अहिले सायद उनको प्रथम तीज छ। त हामी सबै तीज कमिटीको तर्फदेखि उनलाई उहाँ धेरै स्वागत छ। ताली बजाएर हाम्रो नयाँ बहरीको नृत्यको लागि नयाँ बहरीको स्वागत गरिदिनु होला। यस्तै हाम्रो नानीहरू युवा बच्चाहरू हाम्रो बिचमा आउँदै रहन् और हामी बुढो मान्छेहरू नाचबाट रिटायर हुँदै जाउँला। त्यही हाम्रो प्रथा छ। बुद्धिमान भाइ पनि आउनुभएको छ। उहाँलाई पनि धेरै स्वागत अनि अभिनन्दन। हाम्रो बिच आकांक्षा खड्काज्यू पनि आउनुभएको छ। उहाँलाई पनि स्वागत अनि अभिनन्दन। हाम्रो बरालज्यू हाम्रो दाजी पछाडि बस्नु भएको छ। उहाँलाई पनि अनि सबैलाई स्वागत। हाम्रो खास सदस्य सविता छेत्रीजी जहाँ पनि हुनुहुन्छ चाँडै मञ्चमा आइदिनु होला आफ्नो एकल नृत्यको लागि। सविता छेत्रीजी सदस्यहरूको नमस्ते। ताली बजाइदिनु प्लिज।
सरोज गुरु दिदीलाई म आमन्त्रित गर्न चाहन्छु मञ्चमा। एउटा जोरदार ताली बजाइदिनु न हाम्रो सानो नानी सरोज गुरु दिदीलाई 16 जना वर्षको। उनको उम्र बताउँदा त उनको लागि भाइको ठिक छ, तर उनी अरूलाई उम्र बढ्छ एउटा रिवर्स गियर लागेछ है। ताली कम भयो अझै जोरदार बजाइदिनुहोस्। हाम्रो युवा, हाम्रो कर्मठ, हाम्रो दिदी श्री कुमारी हजुरको बीच आउँदैछ जीवन नृत्य लिएर। नाम हो माया पवारज्यू अनि पूजा सुब्बाज्यू। त एक बार जोरदार ताली हजुरको संज्ञानमा ल्याउन चाहन्छु। यो नृत्य होइन, यो पूजाको मनको व्यथा छ। हजुर धेरै सुनिदिनु होला, दाजुभाइले सुनेर यसको दुख दूर गर्ने प्रयत्न गरिदिनु होला। ए आफ्नो पीडा हजुरलाई बताउनेछ अध्यक्षजी, प्लिज सबको दुख दूर गर्ने पूरा समाजको पिता हजुरले यसको व्यथा सुन्नु होला। आज गीतको बहुत डिस्ट्रेक्सन गर्न सकेन सबैले। अब हामी दुईटा साथीले आफै भन्न पर्यो। एउटाले बिचारा बिहा गरेर बिहाको आफ्नो व्यथा भन्दैछ, एउटाले बिहा नगरेर आफ्नो व्यथा भन्दैछ। कुनै पनि परिस्थितिमा सुख छैन अरे, त यसै लागि यस्तै भेट्ने, यस्तै इन्जोय गर्ने, जिन्दगीलाई यसै गरेर खुसालीसँग जिउने। तीजको दोहोरी गीतमा नृत्य गर्नुभएको हाम्रो पूजा सुब्बाज्यू अनि माया पवारज्यू। अब अन्तिम परामर्शतिर हामी पुग्दैछ।
हाम्रो आफ्नै परिवार हो, घरको भित्रको कुरा हो, हुनै पर्ने त यो कार्यक्रमको सुरुवातमा हो। तर के गर्ने, समयले गर्दाखेरि यो कार्यक्रमको माझमा राखेको छ, गाह्रो नमान्नु होला। हाम्रो संस्कृति एकदम सोध्दै बस्छौँ उहाँले र यो साल कोरोनाले गर्दाखेरि हामीले सूक्ष्म रूपमा आफ्नो परिवारमा सीमित मान्छेमा यो कार्यक्रम मनाएको छ। तर खुसी हाम्रो दिनमा उति नै छ, राम्रै छ। हाम्रो बिच हाम्रो संरक्षक श्री विक्रम साईको श्रीमती म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गोर्खाली सेवा सभाको अध्यक्ष सुरुबाटै नै पूजापाठको तयारीको लागि आफ्नो घर पनि जानेछ र कार्यक्रममा रितिका अनि अनुष्का एकबार जोरदार ताली बजाइदिनुहोस् सानसाना नानीको लागि। केटीजीको बुहारी उहाँलाई अनुरोध गर्छु, प्लिज मञ्चमा आइदिनुहोस् प्राइजको लागि। र अब उहाँलाई प्राइज दिनको लागि म हाम्रो संरक्षक श्री सूर्यविक्रम साईजीलाई अनुरोध गर्छु, प्लिज मञ्चमा आएर हाम्रो सुनिता छेत्रीज्यूको बुहारी रितिका छेत्रीज्यूलाई उहाँले एकल नृत्य आफ्नो मनमोहक नृत्य लिएर धेरै एकबार जोरदार ताली बजाइदिनुहोस्। श्रीमती कमला थापाज्यूलाई, माया पवारज्यूलाई हाम्रो एउटा स्मृति चिन्ह 30 कमिटीको तर्फदेखि दिएर उहाँको समाधान गरिदिनु होला। ताली बजाइ भएको हाम्रो सरोज गुरुङज्यू दिदीलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु प्राइजको लागि। एकबार जोरदार ताली बजाइदिनुहोस् सरोज गुरुङ दिदीको लागि। उहाँलाई प्राइज दिँदैछ हाम्रो संरक्षका श्रीमती गोदावरी थाप्रेजीले। एकबार जोरदार ताली बजाइदिनुहोस्। हाम्रो सानो नानी हाम्रो 16 वर्षको दिदी सरोज गुरुङ दिदीको लागि थ्याङ्क यू। 30 कमिटी हो कि होइन? कार्यक्रमलाई भोलि देख्नको लागि लाइभ अनि पत्रिकामा अनि च्यानलमा उहाँले जो मेहनत गर्नुभएको छ हाम्रो बिच आउनुभएको छ दीपक राईज्यू अनि सञ्जय मलज्यू, म उहाँलाई पनि आमन्त्रित गर्न चाहन्छु मञ्चमा। प्लिज मञ्चमा आइदिनुहोस्। हाम्रो एउटा सानो चिनारी 30 कमिटीको तर्फबाट मिडिया प्रभारी हो कि होइन? उहाँलाई प्राइज दिनेछ हाम्रो संरक्षक श्री सूर्यविक्रम साईज्यू अनि गोदावरी थापाज्यू, अध्यक्षज्यू कमला थापाज्यू, परमा देवी अनि ज्योति भोटियाज्यू। अब म आमन्त्रित गर्छु हाम्रो सञ्जय मलज्यूलाई। सञ्जय मलज्यू पनि प्लिज आइदिनुहोस्। उहाँलाई प्राइज दिनेछ हाम्रो संरक्षक श्रीमती गोदावरी थापाज्यू अनि सूर्यविक्रम साईज्यू, पूर्व प्रधान ज्योति भोटियाज्यू। हाम्रो यो 30 कमिटी सानो छ तर एकदम भ्याट मजबुत छ। यसमा हाम्रो महिलाहरूको शक्ति देखिन्छ। सबै 3-3 सालको कोही प्रधानहरू, कोही प्रमुख, जिल्ला अध्यक्षहरू, सदस्यहरू र उहाँको साथले गर्दाखेरि हामी यो 30लाई यति भ्याट ठुलो रूपमा हामीले मनाइसकेको छ। अब हाम्रो एकदम कर्मठ जुझारु हाम्रो कविता सविता छेत्रीज्यूलाई म आमन्त्रित गर्न चाहन्छु मञ्चमा। उहाँले आफ्नो एकल नृत्यले बिल्कुल सबलाई मग्न गर्नुभएको थियो। देवी जी, अगर सविता कर्मठ और जुझारू है, बाकी हमारे विचार हो क्या? अभी के लिए ये सिर्फ आज का वर्तमान का कार्यक्रम सभी लोगों का सहयोग है और उसका जो भी योगदान है सब इंडिविजुअल जो अभी आएगा सदस्य है और जो पुराने 16 साल पहले आए थे सबका तन मन धन से किया हुआ सहयोग ही है जो हम इस स्तर पर पहुंचे हैं। इसलिए अपने तरीके आप फुल ताली बजाइए। थैंक यू।
यो ठुली चिसोमा बसेर हेर मेरो दिलभित्र पसेर चट्टरुमा राख्छु तिमीलाई छातीमै टाँसेर चट्टरुमा एक बार जोरदार ताली बजाइदिनुहोस् हाम्रो सारा नानी अनुष्काका लागि। अब म आमन्त्रित गर्न चाहन्छु हाम्रो पुरै महिला तीज कमिटीको सदस्यहरूलाई प्लिज मञ्चमा आइदिनुहोस् र एउटा ग्रुप डान्सको लागि अनुरोध गर्दैछु। हाम्रो संघर्षकाज्यू श्रीमती गोदावरी थापाज्यू, हाम्रो अध्यक्ष श्रीमती कमला थापाज्यू, मिनु दिदी, गोदावरी दिदी, निर्मला दिदी, सन्ध्या दिदी, सरो दिदी सबै आइदिनुहोस्। पूजा सुब्बाज्यू, सुनिताज्यू आउनुहोस् होला। पुनमज्यू, कविताज्यू, कविता सेठज्यू, पुष्पाज्यू। गोर्खाली हत्याका तीज भन्छ हैन? थ्याङ्क यू। तीज कमिटीको हाम्रो सदस्यहरू पुरुषहरूलाई पनि अनुरोध छ किनारा किनारामा विजय गर्न सक्नुहुन्छ। बराज्यू, साइज्यू, र हाम्रो यो तीज कमिटीको जो 2006बाट यही गोर्खाली सुधार सभामा सुरु भएको थियो, त्यसको मूल रूपले जो जन्मदाता थिए उहाँ साइज्यू, सूर्यविक्रम साइज्यू र काफी मेम्बरहरू सबै हुनुहुन्थे र उहाँ भर्खरै आइपुग्नु भएको छ आफ्नो व्यस्तताले गर्दाखेरि। र म उहाँसँग अनुरोध गर्छु कि थोडा सूक्ष्म रूपमा आफ्नो तीज कमिटीलाई अनि हाम्रो पुरा प्रदेशमा बस्ने हाम्रो नेपाली भाषीलाई तीजको शुभकामना दिनको लागि 2 शब्दको लागि आमन्त्रित गर्छु। श्री सूर्यविक्रम साइज्यू, हाम्रो तीज कमिटीको संरक्षक। थ्याङ्क यू। यहाँको आज तीज कमिटीका अध्यक्ष श्रीमती कमला थापाज्यू एवं समस्त तीज कमिटीका सदस्यगणहरू र विशेष रूप से रूपबाट यहाँ तीजका कमिटीलाई प्रोत्साहन दिनको लागि गोर्खा सुधार सभाको अध्यक्ष महोदय श्री प्रणव सिंह थापाज्यू और यहाँ आफ्नो तीज र कल्चर संस्कृतिलाई बढावा दिनको लागि आफ्नो प्रयास गर्ने मिडिया
साथीहरू र पछाडि बस्नुभएको दाजुभाइहरूले यहाँ सहयोग गर्दै हुनुहुन्छ। सबैको नाम नलिएरै यसबारेमा अलिकति म जानकारी दिन चाहन्छु। यो तीजको सुरुवात 2005बाट भएको, तर यहाँ गोर्खा सुधार सभामा 2006 सुरु गरेको थियौँ। यही मञ्चबाट हामीले कार्यक्रम सुरु गरेको। त्यसबाट धेरैभन्दा धेरै 40-45 महिला पुरुषहरूसम्म र यसको निरन्तर कार्यक्रम जारी राख्दा आज चाहिँ यो 15 वर्षसम्म लगातार हामीले अगाडि बढायौँ र विभिन्न कठिनाइहरू पनि आयो, पानी पर्यो, विभिन्न चिजहरू घटनाहरू भयो। तैपनि हाम्रो तीज कमिटीले आफ्नो सङ्घर्ष अब आफ्नो यात्रा जारी राख्नुभयो। उहाँको अथक प्रयासले गर्दाखेरि आज यो रजिस्टर्ड पनि भएर एक संस्थाको रूपमा आइसकेको छ र सबै तीज कमिटीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना बधाई दिन्छु। ताकि यो अहिले चाहिँ तीज रजिस्टर भएको हुनाले म अलिकति आउनुमा विलम्ब भयो, किनभने घरमा कोही पाहुना आउनु भएको थियो, उहाँले छिटो पठाउन सकिएन। त्यस कारणले ढिलो भयो। तापनि खास गरेर महिलाहरूको बिच तपाईँले अनुमति होला, यसलाई अगाडि बढाउनलाई अथक प्रयास गर्नुभयो, रेजिस्ट्रेसन गर्नुभयो, पूजापाठ पनि गर्नुभयो। यो आफ्नो पतिदेव र भगवान शिवको आराधना गरेर मनोकामना पुरा होस् भन्दै म पुनः हजुरलाई आफ्नो तर्फबाट शुभकामना दिँदै आफ्नो टिप्पणीलाई समाप्त गर्छु। धन्यवाद। जय गोरख, जय तीज कमिटी। धन्यवाद। ले त प्राइज पायो होइन, हाम्रो बिचमा एकदम गर्व। उहाँको नाम चिनाउनु पर्दैन, उहाँको आफ्नै आफ्नै पेसान छ। उहाँ हाम्रो सुश्री कुमारी हुनुहुन्छ। म उहाँलाई आमन्त्रित गर्न चाहन्छु। प्लिज, उहाँले मलाई मामा भन्छ र पूजा भनिदिएर म आमन्त्रित गर्न चाहन्छु मञ्चमा। प्लिज आइदिनु होला। आफ्नो प्राइज त के भन्ने एउटा सानो चिनारी हो, हाम्रो स्मृति चिन्ह हो तीज कमिटीको। अनि पूजा हामी भगवान से प्रार्थना गर्छु, यही बसेको शिवजी सर कि अग्लो वर्ष तपाईँ पनि साईजी जस्तै छम छम धुलैनी लिएर आज चाहिँ धुला लिएर आउनु होला। त्यो हाम्रो सबैले यो आज शिवजीलाई मनोकामना गरेर जानु होला है। अनि यो सुश्री भन्दा हामी थाकिसकेछु। यसलाई अब अर्को पालि हामीलाई सुश्री पूजा नभन्नु पर्छ है, श्रीमती पूजा भन्नु पर्छ। आज रातिको एकपल्ट जल चढाएर सबले पूजाको ध्यान स्मरण गरेर जल चढाइदिनु होला प्लिज। मेरो तपाईँहरूको प्रार्थना छ। अनि हाम्रो आजको निर्जला व्रतको 10% तीज कमिटीका वीराङ्गना वीरहरू र हाम्रा साथीहरू जसको प्रयासले गर्दाखेरि आजसम्म हामीले तीजलाई सानोदेखि माथिसम्म पुर्याउने प्रयास गर्यौँ। सबै सँगसँगै मिलेर काम गर्यौँ। आज यो कोभिड-19 को कारणले हामीले भव्य रूपमा कार्यक्रम गराउन सकेनौँ तापनि हाम्रो तीज कमिटीको अथक प्रयासले गोर्खा सुधार सभामा सानो सूक्ष्म रूपले कार्यक्रम आयोजन गरी यसलाई खाली जान दिएनौँ। यसकारण सबैलाई बहुत धेरै धेरै धन्यवाद दिन्छु। कुरा त सुनियो, पहिला पनि बिहा भाज्यो, अहिले बिहा भाछ। बिहा कति पनि छोरा बिहा गइसक्यो। अब बिहा हुँदैन यस्तो नसोच्नुला, हुँदैन रहेछ, क्या हुन्छ जिन्दगीको। मान्छेको बिहा हुन्छ, सबैको बिहा होला, सबैको बिहा विवाह होला, सबैको विवाह हुन्छ, कसैको बिहा हुन्छ। अनि चिठी पनि खान्छन्, के खान्छन् होइन। त्यहाँ तीज कमिटी अवश्य यो कार्यक्रम जरुर आयोजन होला। तपाईँलाई धन्यवाद छ, बधाई छ, शुभकामना छ। यस्तै किसिमले हामी तीज पनि मनाउँदै रहौँला, स्वागत भन्दै रहौँ हाम्रो चेलीबेटीहरू। उहाँलाई धेरै धेरै सबै चेलीबेटी दिदीबहिनीहरूलाई हरितालिका तीजको शुभकामना। धेरै खुसी लाग्यो, रमाइलो लाग्यो गाउँ खुसी भेट्नुमा। सबैजनालाई धेरै धेरै धन्यवाद। र त्यसैका साथ अब म समापनको लागि हाम्रो अध्यक्षा श्रीमती कमला थापाज्यूलाई सम्बोधनको लागि आमन्त्रित गर्छु। थ्याङ्क यू।
नमस्कार। आज हरतालिका तीज को उपलक्ष्य में आएका हाम्रो दिदीबहिनी दाजुभाइ सबैलाई म बहुत बहुत शुभकामना दिन्छु र मलाई यो खुसी लाग्छ भइसक्छ यो कोभिड-19ले गर्दा म दोबारा अध्यक्ष बन्न पाएँ र हाम्रो यहाँ जति पनि दिदीबहिनीहरू छन् सबले बहुत राम्रो काम गर्छन्। सबले मिलेर हामी चाहे जति पनि हाम्रो भित्र होस् तर हामी मिलेर एकसाथ मिलेर काम गर्छौँ र हाम्रो यो बहुत एक देहरादूनमा यो जो हामीले उपलब्धि पाएको छौँ यसको लागि मलाई बडा खुसी हुन्छ र साथै हाम्रो संरक्षक गोदावरी थाप्लेजी अनि हाम्रो संरक्षक श्री गोसाईजी र हाम्रो साथमै हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू र हाम्रो जति पनि छन् हामीले सबले मिलेर यो बहुत राम्रो काम गऱ्यौँ र साथमा हाम्रो नवयुवक भन्नुमा हाम्रो बुद्धिमान थापाजी जसलाई हामीले भार दिएको थियो पोस्टको र उहाँले पनि बहुत राम्रो काम गर्नुभयो र साथमै हाम्रो देवन भाइहरू छन् हाम्रो गोर्खा इन्टरनेसनलको सञ्जय भैया छन् उहाँहरू हाम्रो सरोज दिदीहरू निर्मला थापा डक्टर पठान ज्योति कोटियाहरू सरोज दिदी मीनू छेत्रीजी जो अहिले पनि पठान हुनुहुन्छ र साथमा हाम्रो जस्तो माया बहिनी पूजा सुब्बाजी अरू सुनिता बहिनी मधु छेत्री हाम्रो उषा राणा पूनम गुरुङ अनि विनिता छेत्री विनिता खत्री कविता छेत्री हाम्रो मधु खुना लायक हाम्रो बीचमा सन्ध्या थापाजी छन् उहाँको म नाम जल्दी से याद आउँदैन तर मलाई थाहा छ उहाँ नबोलेर पनि पुरा आफ्नो सहयोग दिनुहुन्छ उहाँले उहाँको लागि पनि म बहुत बहुत धन्यवाद दिन चाहन्छु र हाम्रो यो कार्य जो हामीले अहिले संस्थालाई रजिस्ट्रेट गरौँ र यहीँ तक हामी खुसी हुँदैन कि हाम्रो संस्था रजिस्ट्रेट भएको भनेर किनकि योभन्दा अगाडि पनि हाम्रो बहुत काम छ जसलाई हामीले सरकारले अब हामीलाई 5 लाख दिने भन्नुभएको छ उसको लागि चाहिँ हामीले पुरा प्रयास गरौँला और दूसरा कुरा यो छ कि अब हामीले यसलाई 12 एटीजीमा पनि लाउँदैछौँ मेरो पुरा प्रयास छ यसमा यो साल हाम्रो 12 एटीजी भी भइजाला और हामी भव्य रूपले अगलो साल पनि हामीले यसलाई और ज्यादा भव्य रूपले मनाउँला र मलाई आशा छ हाम्रो दिदी बहिनी दाजुभाइ जति पनि छन् उहाँहरूले पुरा हामीलाई सहयोग दिनुहोला र पुरा सहयोगको आशा गरौँला किनकि हाम्रो यो पर्व यस्तो छ कि हाम्रो एक देहरादूनमा ही हामी एउटा आइडल होला जसले हामीले यसलाई सुरु गर्यौँ र आज हामीलाई देखेर दिल्लीमा लखनऊमा तपाईँको यो नेपालको बोर्डरहरूमा हामीलाई देखेरै उनीहरूले आफ्नो यो चिजको प्रोग्राम गर्छ र हामीलाई त खुसी लाग्छ कि हामी एउटा आइडल हो किनकि यो हाम्रो संस्कृति हराइसकेको थियो योभन्दा पहिला पनि हामीले आफ्नो घरमा एक आफ्नो परिवार मिलेर हामीले तीज गर्थ्यौँ र यस्तो तीजको गाना हामीले कसैले पनि गाउँथेन किनकि कसैलाई पनि तीजको गाना गान आउँथेन र हामीले जो छ फिल्मी गाना लगाएर उसमा नाच्थ्यौँ गान्थ्यौँ बस्थ्यौँ र यसरी हामीले पुरा सामूहिक रूपमा नाच गाना गरेर गर्थेनौँ र उसको लागि म साहित्यलाई बहुत बहुत धन्यवाद दिन्छु कि उहाँकै प्रयासले किनकि मलाई थाहा छ म सुरुको 2 सालमा आएन त्यसलाई म आफूलाई फाउन्डर मेम्बरमा भन्न सक्दैन जो सही छ जो गलत छ गलत छ र साईजी उमा उपाध्यायजी और हाम्रो मल्लिका दिदी गोमा बहिनी हाम्रो देवेन साई और हाम्रो विशाल थापा उहाँकै ही प्रयासले आज यो तीज हाम्रो भव्य रूपले कार्यक्रम भइरहेछ र हामीले आफ्नो जडालाई कहिले पनि बिर्सिन हुँदैन माथि त आएर सबै हाते मल हुन्छ लेकिन हाम्रो आफ्नो जडालाई ही हामीले यसलाई धन्यवाद दिने हाम्रो हुनुपर्छ उसको लागि चाहिँ हामीलाई आफ्नै आफूलाई राख्नुपर्छ कि जसलाई हामीले श्रेय दिन छ त उसलाई दिनु पर्छ र आज यो तीजको कार्यक्रम पनि बहुत लाग्छ राम्रोसित मनायौँ हाम्रो दिदीबहिनीहरू आउनुभयो आफ्नो वेशभूषामा गरेर र अगाडि पनि अग्लो साल और भव्य रूपले काम गरौँला हामीले पहिला 3 महिना गर्थ्यौँ अब हामीले अर्को पालि 4 महिना पुरा समय लिएर यो प्रोग्रामलाई भव्य रूपले मनाउनु र त्यही भन्दै आज म सबैलाई धन्यवाद दिन चाहन्छु र साथै हाम्रो संरक्षक सूर्यविक्रम साईजीको निसी जानुभयो र हाम्रो प्रोग्रामलाई
शोभा बढ़ाई दिनुभयो उहाँको लागि पनि बहुत बहुत धन्यवाद दिन्छु र उनीहरूको नवजीवन दम्पतिको शुभकामना गरौँ न। उहाँको जिन्दगी बहुत राम्रो होस् र हाम्रो तर्फबाट दिदी बहिनीहरूको तर्फबाट बहुत बहुत शुभकामना छ तपाईँहरूलाई। जय भारत, जय गोर्खा, जय उत्तराखण्ड। हाम्रो अध्यक्षजीले आफ्नो सानो शब्दमा सबै सम्पूर्ण रूपले हजुरलाई तीजको जानकारी दिनुभयो र अब ज्यादा समय नलिएर अब यो समापनको घोषणा गर्ने अब मलाई माइक दिएकै छ र मलाई त्यो मेरो आफै भनेको होइन, बोल्नै पर्यो र म यो समापनको घोषणा गर्दैछु र सबै दिदीबहिनीहरूलाई जति पनि आउनुभएको हाम्रो संरक्षकहरू, संरक्षकियाहरू अनि जति पनि दिदीबहिनीहरू, भान्जा भान्जीहरू, साना नानीहरू आउनुभएको छ उहाँलाई फेरि एक बार जोरदार जयकारा लगाइदिनुहोस्। हाम्रो तीज कमिटी हो कि होइन? हो कि होइन? हो कि होइन? थ्याङ्क यू। आज को कोरोना को टाइम में जब हमें भाई यति भव्य रूप से तीज मनाई पाए थे ना, तो आज यस्तो तीज भयो तो आज कस्तो लाग्यो आज प्रोग्राम?